Major inventions, textbook diagram. Textbook को diagram हो यो तपाईहरुले यो चाहिँ टेक्स्टबुक मा पनि हेर्न सक्नुहुन्छ and there is computer, airplane, light bulb, phonograph, telephone, steam engine, printing press, compass, paper, world wide web, etc. and their invented time. पहिला इतिहासमा भएका चाहिँ मेजर इन्भेन्सन्सहरु भनेको मुख्य आविष्कारहरु के हो त which we are using now in our daily life भन्ने कुरा चाहिँ यहाँनेर दिएको छ। हामीले यहाँ भएको कतिपय कुराहरु चाहिँ हाम्रो डेली लाइफमा युज गर्छौं, अरु चाहिँ ओकेजनली युज गर्छौं हो। हामीले डेली युज गर्ने के हुन सक्छ? कम्प्युटर, airplane, computer हुन सक्छ, light bulb, right? And printing press because we are using paper, then paper, world wide web, etc. Right? अब हामी पढ्छौं what is its introduction. Okay, and in its introduction, this text is just I have taken from your own textbook. तपाईहरुको यो टेक्स्टबुकमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। Have you ever imagined how life was in the ancient past? Ancient past मा चाहिँ हाम्रो लाइफ चाहिँ कस्तो थियो होला त भनेको गएको हाम्रो बाबा मम्मीको समयमा, आज हाम्रो हजुरबा हजुरआमाको समयमा, त्यो भन्दा पनि अगाडिको समयमा दिनहरु लाइफहरु मान्छेको कसरी बित्थ्यो होला त जीवनहरु। अहिले हामीले जसरी हाम्रो लाइफलाई चाहिँ इन्जोय गरिरहेको छौं, कटाइरहेका छौं, के लाइफ त्यस्तै थियो होला त? Pigeons used to carry letters. हुन्छ तपाईहरुले यहाँ एउटा पिक्चर पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा पिजनले चाहिँ के गरिरहेको छ त? के गरिरहेको छ पिजनले? It is taking an envelope, letter, right? हामीले बाहुबली मुभीमा पनि हेरेका थियौ नि, त्यहाँनेर चाहिँ एउटा केही बर्ड आएर चाहिँ बाहुबलीलाई चाहिँ के दिन्छ त एउटा मेसेज दिन्छ नि हैन, हो राजमाताको, जस्ट लाइक दैट। त्यति बेला त्यस्तो थियो। People did not used to have papers and printers as we do nowadays. अहिले हामीसँग भएको पेन, पेपर जुन अहिले हामीसँग छ त्यस्तो मान्छेहरुसँग थियो त छैन। हामीले अझ कतिपय बुढापाकाहरुबाट सुनेका पनि छौं, ओल्डर पिपलबाट, राइट? Since modern means of transportation were unavailable. अहिले जति हामीले ट्रान्सपोर्टेसनहरु युज गरिरहेका छौं, बस, कार, बाइक, एटसेट्रा त्यो पनि अवेलेबल थियो त पहिला थिएन, थियो केही पनि थिएन। दे वॉक्ड, मान्छेहरु चाहिँ हिँडेर ट्राभल गर्थे, एक ठाउँबाट अर्को ठाउँमा जान्थे। रोड हर्सेस, the people who are rich हैन, who were very rich, अनि उनीहरुसँग चाहिँ के हुन्थ्यो त? हर्सेस हुन्थ्यो, घोडाहरु हुन्थ्यो, अनि उनीहरु चाहिँ के चढ्थे? घोडाहरु चढ्थे। and carried goods using animals, अनि उनीहरुले आफ्नो सामान, यहाँ गुड्स भनेको चाहिँ सामान हो, सामान के द्वारा बोकाइन्थ्यो त? एनिमल्सहरु द्वारा चाहिँ बोकाइन्थ्यो। Then there was neither electricity nor cell phones at the time. Electricity विद्युत पनि थिएन, cell phones पनि थिएन। Then and firewood was the main fuel. Main fuel को रूपमा चाहिँ के युज हुन्थ्यो त त्यति बेला? Of course firewood युज हुन्थ्यो। फ्यूल भनेको के हो त? इन्धन, ओके न? इन्धनको रूपमा चाहिँ के युज हुन्थ्यो? firewood, दाउरा युज हुन्थ्यो। With the advancement in science and technology, there are various changes in human life. अनि human life मा चाहिँ के भयो त? एकदमै धेरै चेन्जेस भयो कि भएन? भयो, right? And here are some inventions. यहाँनिर चाहिँ के इन्भेन्सन्सहरु दिएको छ। हामीले यहाँ पिक्चरमा के देख्न सक्छौं? Printer as well as paper. And another is, यहाँ चाहिँ के छ त? There is a smartphone, right? हामी स्मार्टफोन पनि देख्न सक्छौं। And let's go to the historical inventions now. यो चाहिँ introduction थियो हाम्रो। The steam engine, see? Steam, बाफबाट चल्ने इन्जिन। स्टीम भनेको बाफ भएको हैन। The steam engine was invented. The steam engine was invented in 1765. 1765 मा चाहिँ यसलाई इन्भेन्ट गरिएको थियो। कसले?
जेम्स वार्टले who lived in England. उहाँ कहाँ बस्नुहुन्थ्यो? इङ्ल्यान्डमा बस्नुहुन्थ्यो. While he was still a boy, जब वो boy थिए उहाँ चाहिँ सानो, he observed the lid of kettle rising due to the pressure of the steam from the boiling water. जब त्यो केटलमा चाहिँ पानी तातिरहेको उहाँले देख्नुभयो. त्यसले गर्दाखेरि चाहिँ लिड अफ द केटल चाहिँ त्यो कितलीको लिड चाहिँ ढक्कन चाहिँ के भयो त त्यसले त्यो प्रेसरले गर्दा स्टिमले गर्दाखेरि चाहिँ माथि उचाल्दिन्छ नि त हो के न हामीले पहिला प्रेसरले गर्दाखेरि नै खाना पाक्ने हो नि अनि प्रेसर कुकरमा राइट हो त्यसै प्रेसरले गर्दाखेरि चाहिँ के भयो त माथि उम्ल्यो बोइलिङ वाटरको प्रेसरले he realized के महसुस गरे त that the power of steam can be used to drive engines स्टिमको पावरले चाहिँ हामी इन्जिन्स पनि चलाउन सक्छौं भन्ने कुरा चाहिँ उहाँले रियलाइज गर्नुभयो and one day his dream came true एक दिन चाहिँ उहाँको सपना साकार पनि भयो the first application of the steam engine was made by Stephenson in 1829 to drive a railway train पहिलोचोटि प्रयोग चाहिँ कोद्वारा भयो त सरी स्टेफेन्सन द्वारा इन 1829 टु ड्राइभ अ रेलवे ट्रेन हेर्नु त पिक्चरमा पनि हेर्न सक्नुहुन्छ यो पिक्चर पनि एउटा लोकोमोटिभ इन्जिनको चाहिँ एउटा के हो त पर्फेक्ट एक्जाम्पल हो राइट यो चाहिँ हामीले मुभीहरुमा पनि देखेको छौं कतिजनाले रियल लाइफमा पनि देख्नु भएको होला कोइलाहरु बालेर अनि त्यसको धुवाले चाहिँ त्यसको बाफ आइसकेपछि त्यसको तातोले चाहिँ के गर्छ त इन्जिन चल्छ नि त राइट स्टेफेन्सनले चाहिँ के गर्नुभयो त इन 1829 टु ड्राइभ अ रेलवे ट्रेन स्टेफेन्सन इज thus the father of locomotive इन्जिनको पिता चाहिँ कसलाई भनेर चिनिन्छ त स्टेफेन्सनलाई which pulls the train by means of the railway train we can travel long distances and send our goods from one place to another अनि यो ट्रेनको कारणले चाहिँ हामी लामो यात्रा गर्नलाई इजी भयो as well as हाम्रो सामानहरु एक ठाउँबाट अर्को ठाउँमा पठाउन पनि इजी भयो next is steam engine को simple diagram राखेको छु मैले यहाँ you can see 1765 मा चाहिँ जेम्स वाटले स्टीम इन्जिन को इन्भेन्ट गरे हो अब्जर्भेसन के गरेको थिए त स्टीम प्रेसरले चाहिँ केटलको लिड चाहिँ लिफ्ट भएको माथि उठेको अनि स्टेफेन्सनले चाहिँ रेलवे ट्रेनमा चाहिँ यसलाई चाहिँ युज गरे एप्लिकेसन गरे इम्प्याक्ट चाहिँ के भयो त लङ डिस्टेन्स ट्राभल इजी भयो अनि ट्रान्सपोर्ट अफ गुड्स भनेको सामानहरुलाई ट्रान्सफर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पनि इजी भयो कि भएन ल अब नेक्स्ट द मोटर कार वाज इन्भेन्टेड इन 1885 कहिले त 1885 मा चाहिँ इन्भेन्ट भएको बाइ डेमर जर्मन इन्जिनियर द मोटर कार इज अ स्विफ्ट भनेको छिटो अथवा द्रुत एन्ड चिप मिन्स अफ ट्रान्सपोर्टेसन ट्रेन भन्दा चाहिँ इट इज चीपर भनेको छ इट सर्भ्स द सेम पर्पस एज अ रेलवे ट्रेनको उद्देश्य जे हो हैन यसको उद्देश्य पनि त्यही हो के हो त ट्राभल गर्नु गुड्सहरु सामानहरुलाई यताबाट उता लानु बट इट हैज एक्सपेल्ड द ट्रेन इन द ट्रान्सपोर्टेसन अफ गुड्स ओभर सर्ट डिस्टेन्सेस लामो ठाउँमा जानको लागि लामो यात्राहरु गर्नको लागि चाहिँ ट्रेन इज गुड राइट तर सर्ट टर्मको लागि चाहिँ मोटर कारले चाहिँ के भन्छ त्यो ट्रेनलाई चाहिँ एकदम विस्थापित नै गर्दियो पछि पार्दियो के किनकि सर्ट ट्राभल डिस्टेन्समा चाहिँ कार इज मोर पावरफुल एन्ड युजफुल भन्ने कुरा भयो इट इज इजियर एन्ड चीपर कार इजी पनि भयो चिप पनि भयो टु रन मोटर कार्स over roads than to construct railway tracks and run trains. It means making railway tracks became really expensive, right? In the comparison of roads, normal roads बनाउन चाहिँ easy भयो तर railway construct गर्न railway tracks construct गर्न चाहिँ के भयो त गाह्रो भयो And that's why the motor car is easier and cheaper to run भनेर चाहिँ यसमा भन्यो and this is a text book I have copy pasted over here by cropping it बुझ्नु भयो है अब छ C मा electricity यो full text तपाईहरुको बुकबाट लिएको you can see your book as well today
we use so much of electricity in everyday life. हाम्रो everyday life मा हामीले एकदमै धेरै विद्युतको प्रयोग गर्छौं, ओके न? That we cannot think of the world without it. यो बिना हामी हाम्रो यो संसारलाई कल्पना गर्न सक्छौं त अहिले? Of course not. It gives us light at night, राति हामीलाई बिजुली दिन्छ. Heat in winter seasonमा जाडो समयमा हामीलाई तातो पनि दिन्छ. It drives trains, ट्रेन पनि चलाउँछ इलेक्ट्रिसिटीले, and other vehicles. अहिले त नेपालमा पनि EV vehicles, electronic vehicles are very popular, right? And it runs factories and mills. Electricity ले के पनि गर्न सक्छ त? Factories र mills हरु पनि चलाउन सक्छ. पहिला चाहिँ as you have seen घट्ट, पानी घट्ट देख्नु भएको थियो कि थिएन? पानीबाट चल्थ्यो भने अहिले चाहिँ प्राय घट्टहरु पनि केबाटै चल्छ त? इलेक्ट्रिसिटी बाटै चल्छ. मैले त इभन उ पनि देखेको छु कि पानीबाट चल्ने मिल पनि छ देखेको छु पहिला हैन. In addition, electricity helps us to send email via computer. कम्प्युटरबाट हामीलाई इमेल पठाउन हैन, इमेल पठाउन मात्र हैन. We use computer for various purposes. Computer, mobile phone, and it is all became possible because of electricity. Water is used to generate electricity. Electricity लाई generate गर्न, उत्पादन गर्नको लागि के युज गरिन्छ? Water. So it is called white coal. लाई के पनि भनिन्छ त? White coal पनि भनिन्छ. White coal मतलब यसलाई सेतो कोइला पनि भनिन्छ because water is used to generate electricity. Michael Faraday, who invented electricity, is called the father of electricity. यो त हामी तपाईलाई हामीलाई जीकेमा पनि सोध्न सक्छ. अनि यसको इलेक्ट्रिसिटी का पिता को हुन् त? Who? Michael Faraday. And I have made here a diagram. Say light at night. Electricity को uses के हो त? Light दिन्छ कहिले night मा, heat दिन्छ कहिले winter मा. Heat भनेको तातो, light भनेको प्रकाश, right? And transport भनेको यातायात, हामीले एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्न सक्छौं ट्रेन र vehicles मा. And factories हरु पनि रन्स गर्छ. Mills पनि इमेलहरु पठाउन सक्छौं, chat गर्न सक्छौं हामी, इन्फर्मेसनहरुलाई proceed communication गर्न सक्छौं. And generation, water generates electricity. Now let's go to another one, airplane. Airplane has become really important in our life to travel to different parts of the world, right? अब हामी जाम airplane. The aeroplane is one of the fastest means of travel. यात्रा गर्दाखेरि हामीलाई एकदमै धेरै चाँडो पुग्नु छ भने हामी केमा ट्राभल गर्छौं? Of course airplane मा. We can fly to different parts of the world in a few hours. केही घण्टामै हामी कहाँ पुग्न सक्छौं त? अर्को यो संसारको अर्को भागमा पुग्न सक्छौं. It would have taken us months and years to travel long distances if there had been no airplane. हेर्नुस् त, हामीलाई चाहिँ long distance travel गर्न अथवा अर्को देश हैन यो वर्ल्डको कुनै पनि कुनामा जानलाई चाहिँ हामीलाई चाहिँ 1 महिना लाग्न सक्थ्यो अथवा महिनौं लाग्न सक्थ्यो र वर्षौं लाग्न सक्थ्यो. It has cut down distances and brought the countries of the world nearer to each other. यसले केलाई कट डाउन गरेको छ त? केलाई यसले कम गरेको छ त? दूरीलाई, distances दूरी. And brought the countries of the world nearer. सबै यो वर्ल्ड का कन्ट्रीहरुलाई चाहिँ नजिक बनाइदिएको छ के एरोप्लेनले गर्दाखेरि. नत्र पहिला चाहिँ मुना मदनको पालामा चाहिँ एरोप्लेन भएको भए मुनालाई छोडेर मदन भोट जानु हुँदाखेरि चाहिँ हिँडेर जानु हुन्न थियो होला हैन, एरोप्लेनमा जानुहुन्थ्यो होला. त्यसपछि बिरामी पनि पर्नु हुन्न थियो होला जंगलमा, ओके न. एरोप्लेन भएको भए एरोप्लेनका अब क्रूहरुले चाहिँ उहाँलाई हेल्प गर्नुहुन्थ्यो होला. त्यो कुराहरु हुन सक्छ. The aeroplane was invented in 1903 by two American brothers, Orville Wright and Wilbur Wright ले चाहिँ यसको चाहिँ इन्भेन्ट गरेका हुन्. And they are also called
राइट ब्रदर्स उहाँलाई के पनि भनिन्छ त राइट ब्रदर्स पनि भनिन्छ ओके अब हेरौँ हामी एयरप्लेनको एउटा डायग्राम विदाउट एयरप्लेन्स कस्तो थियो त लङ डिस्टेन्स ट्राभल कुड मेक मन्थ अर इयर्स हैन लामो यात्रा गर्नु पर्यो भने चाहिँ हामीलाई महिनौं र वर्षौं लाग्थ्यो विथ एयरप्लेन्स आएपछि के भयो त डिस्टेन्ट प्लेसेस क्यान बी रिच्ड इन अ फ्यु आवर्स धेरै टाढाको ठाउँ पनि हामी केही घण्टामै पुग्न सक्छौं एन्ड इम्प्याक्ट के भयो त यसको कन्ट्रीज अफ द वर्ल्ड बिकेम नियरर टु इच अदर हैन त यो विश्वमा भएका जति पनि देशहरू छन् अनि यिनीहरू चाहिँ एकदमै धेरै नजिक भए एन्ड हु हेज इन्भेन्टेड दिस एन्ड व्हेन भन्ने कुरा भयो भने 1903 मा इन्भेन्ट भयो हु हेभ इन्भेन्टेड भन्यो भने Orwell Wright and Wilbur Wright and they are also called Wright brothers right अब हामी जाउँ अर्को historical inventions मा that is the spaceship Linus full text the latest wonder भनेको अद्भुत कुरा of science is the spaceship अहिलेको latest wonder हैन अद्भुत कुरा लेटेस्ट भनेको चाहिँ के हो त अहिले रिसेन्टली भएका कुरा के रे साइन्सले पत्ता लाग इन्भेन्ट गरेको कुरा चाहिँ स्पेसशिप हो इट इज अ टाइप अफ आर्टिफिशियल सैटेलाइट यो चाहिँ कृत्रिम उपग्रह पनि भनिन्छ जसलाई द्याट मुभ्स इन स्पेस बियोन्ड द एटमोस्फियर अफ द अर्थ यो चाहिँ अर्थको एटमोस्फियर भन्दा पनि बाहिर छ ओके न यो स्पेसशिप इट इज पुट इन्टु अर्बिट बाइ पावरफुल रकेट्स हैन त यसले पावरफुल रकेट्सहरुले चाहिँ यसलाई के गर्छ त अर्बिट गर्छ राइट एन्ड humans landed on the moon with the help of spaceship मान्छेहरु चाहिँ मुनमा गइसके भन्ने कुरा हामीले बुझ्छौं कि बुझ्दैनौं थाहा छ कि छैन हामीलाई अफ कोर्स छ ओके हैन अनि मानिसहरु मुनमा चाहिँ कसरी पुगे त यही हो कसरी पुगे त by the help of spaceship okay na हो भनिसकेपछि no one person invented the first spacecraft चाहिँ यो मान्छेले चाहिँ के भन्छ यो मान्छेले चाहिँ स्पेसक्राफ्ट को चाहिँ इन्भेन्ट गर्यो भन्ने छ त छैन हैन यो त एकदमै धेरै ठुलो कुरा हो नि त बट rather it was the work of a very large team एकदमै ठुलो टिमको चाहिँ काम थियो यो the first spacecraft the Soviet Union's Sputnik 1 was launched कहिले लन्च गरियो on October 4 1957 it weighed 83.8 kg 83.8 सरी 6 केजी को चाहिँ यो रहेछ कहिले लन्च भयो भन्दाखेरि October 4 1957 and what was its name यसको नेम के थियो त Soviet Union's Sputnik 1 right ल अब जाम हामी नेक्स्ट डायग्राममा स्पेसशिप को की पोइन्ट मैले यहाँ राखेको छु स्पेस भनेको मुभ्स बियोन्ड अर्थ भन्दा चाहिँ बाहिर अर्थको एटमोस्फियर भन्दा चाहिँ बाहिर मुभ गर्छ यो स्पेसशिप यो चाहिँ एउटा आर्टिफिशियल सैटेलाइट हो राइट अर्बिट भनेको कक्ष अ पाथ फलोड बाइ एन अब्जेक्ट अराउन्ड अ प्लानेट हैन प्लानेटको वरिपरि एउटा पाथ छ बाइ एन अब्जेक्ट अराउन्ड अ प्लानेट यसले अर्बिट गर्छ एन्ड स्पुटनिक 1 भनेको चाहिँ उसको फर्स्ट सैटेलाइट हो व्हिच वाज लन्च्ड when it was launched यो कहिले लन्च भयो भन्दाखेरि October 4 1957 मा रेडियो एन्ड टेलिभिजन को बारेमा जाउँ हामी you must have a radio or television at home घरमा रेडियो टेलिभिजन त हाम्रो सबैको छ राइट अहिले त रेडियो चाहिँ रिप्लेस भइसक्यो बिकज अफ आवर मोबाइल फोन किनकि मोबाइल फोनमै हामी रेडियो सुन्न सक्छौं तपाईहरु कति जनाले त रेडियो सुन्नु नै हुन्न होला you turn them on and listen or watch news and music the radio is a sort of wireless technology यो तार रहित संचार हो तार बिना नै यो चल्छ इन्भेन्टेड बाइ एन इटालियन साइन्टिस्ट मार्कोनी इन 1902 मा चाहिँ इटालियन साइन्टिस्टले चाहिँ यसलाई चाहिँ मार्कोनीले चाहिँ यसलाई इन्भेन्ट गरेका हुन् इट इज वायरलेस टेलिग्राफी वायर बिना नै यो रेडियो बज्छ पीपल युज्ड टु वान रेडियो एफएम रेडियो इन द पास्ट
मान्छेहरूले चाहिँ आफ्नो घरमा ल्याउँथे रेडियो एफएम रेडियोहरू चाहिँ घरमा ल्याएर राख्थे किन्थे बट नाउ दे हेभ बिन रिप्लेस बाई मोबाइल्स टु डिफ्रेन्ट काइन्ड्स अब अहिले चाहिँ जुन मोबाइलमा पनि रेडियो बज्छ तर पहिलाका मान्छेहरूले चाहिँ अहिले पनि रेडियो किन्न प्रिफर गर्नुहुन्छ रेडियो सुन्नुहुन्छ गाउँ गाउँतिर पनि के हुन्छ त सधैँभरि रेडियो लगाएर राखिदिने न्युज म्युजिक एक्सेट्रा एक्सेट्रा आइरहन्छ नि त त्यहाँ द्याट्स वाइ प्रोग्राम्सहरू टेलिभिजन वाज इन्भेन्टेड इन 1939 बाई जोन लोगी बेर्डले चाहिँ यसलाई चाहिँ इन्भेन्ट गरेका रहेछन् इट इज इन्ट्रेस्टिङ एन्ड फनी टु सी फेस अफ पर्सन स्पिकिङ फार अवे टाढा भएका मान्छेको फेस देखिँदाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ फर्स्ट टाइम वेन आई स टेलिभिजन आई वाज रियली frightened because I used to think that the person who were appearing in the television screen television ki screen ma bhaka मान्छेहरु चाहिँ मलाई के लाग्थ्यो त they are just inside the television भन्ने लाग्थ्यो and they used to have black and white TV at that time and there were different kinds of animals you can see in the picture movie and I have a funny incident that ek din चाहिँ हामी movie हेरेको थियौं and there was a tiger in the movie and I was really frightened and I cried because I was very small kid at that time and I thought that बाघ चाहिँ अब आइहाल्छ खान चम्टिन भनेर okay that is my case अब हेरौं हाम्रो last one mobile phones okay na mobile phones त एकदमै इम्पोर्टेन्ट हो नि अहिले राइट मोबाइल फोन बिना के हुन्छ त अहिले त मोबाइल फोन त सबैजनालाई चाहिन्छ टुडे इट इज हार्ड टु इमेजिन अ वर्ल्ड विदाउट मोबाइल फोन्स मोबाइल फोन बिनाको लाइफ हामी चाहिँ इमेजिन पनि गर्न सक्दैनौं इभन इफ यु डु नट ओन योरसेल्फ तपाईको आफ्नै नभए पनि एउटा मोबाइल नभए पनि यु प्रोबेबली सी दर्जनौं पिपलहरु चाहिँ मान्छेहरु चाहिँ मोबाइलमा कुरा गरिरहेको सुन्नु भएको छ तपाईले देख्नु भएको छ एभ्रीडे दिनदिनै बट हु इन्भेन्टेड देम कसले बनायो यसलाई to get the answer to that question we need to look back for more than a century यो कुरा पत्ता लगाउन यो कसले इन्भेन्ट गर्यो भनेर पत्ता लगाउनको लागि हामीले back to the 100 years जानुपर्छ right century भनेको 100 years Alexander Graham Bell invented the telephone in 1876 मा चाहिँ यो कसले पत्ता लगाउनु भएको रहेछ त इन्भेन्ट गर्नु भएको रहेछ त Alexander Graham Bell and then in 1900 on December 29 Reginald Fessenden achieved remarkable success पहिला चाहिँ अलेक्जेन्डर ग्राहम बेलले टेलिफोन बनाउनु भयो अनि त्यसपछि रेगिनोल्ड फेसेन्डेनले चाहिँ के बनाउनु भयो त ही मेड द फर्स्ट वायरलेस टेलिफोन वायरलेस पहिला चाहिँ वायर तपाईलाई सीडीएमए हैन के एडीएसएल भन्ने थाहा छ नि हैन हो त्यो वायर आउने चाहिँ फोनहरु थियो भने पछि चाहिँ वायरलेस पनि टेलिफोन बनाउनु भयो हिज वर्क नट ओन्ली paved भनेको बाटो खुलायो मार्ग प्रशस्त गर्यो the way for broadcast radio but also provided the foundation for mobile phones and networks मोबाइल को फोन्सहरु हैन रेडियो ब्रोडकास्टहरु को पनि बाटोहरु से प्रशस्त खुलायो लेटर किनकि विदाउट वायर त हामीलाई नेटवर्क चाहियो नि त पहिला पहिला हामीलाई कति याद छ अहिले पनि होला नेपालको कतिपय ठाउँमा चाहिँ मोबाइलमा नेटवर्क नटिप्ने हो कि हैन तर अब अहिले सहरी बजारतिर त मोबाइलमा नेटवर्क we can get it easily. Later, Martin Cooper led a team that designed the first practical mobile phone. The mobile phone practically use बनाउने चाहिँ कसको टिम रहेछ त मार्टिन कुपरको उ चाहिँ त्यतिबेला त्यो टिमको चाहिँ लिडर रहेछ हो कि हैन त्यही भएर चाहिँ पनि लिडर हुनु पर्छ के टिममा चाहिँ पनि लिडरले चाहिँ के गर्छ यहाँ लिडरको नाम आयो कि हैन मार्टिन कुपरको उहाँको टिममा धेरै मान्छे हुनुहुन्थ्यो होला उहाँको नाम आयो त आएन त्यही भएर पछि हट्ने हैन जिन्दगीमा जहिले पनि वी शुड बी लिडर ओके अब चाहिँ हामी मोबाइल फोन डेभलपमेन्ट कसरी भयो 1876 मा भयो टेलिफोन Alexander Graham Bell 1900 मा भयो वायरलेस टेलिफोन is it 1900 yes
एन्ड लेटर के भयो प्र्याक्टिकल मोबाइल फोन मार्टिन कुपरको टिमले बनायो अनि अहिले त मोबाइल फोन बस नेटवर्क्स प्रशस्त छ राइट ओके नेक्स्ट यहाँनिर मैले इम्पोर्टेन्ट भोकाबुलरी राखिदिएको छु तपाईँले पढ्न सक्नुहुन्छ एडभान्समेन्ट भनेको प्रगति उन्नति स्टिम भनेको भाप लोकोमोटिभ भनेको चाहिँ रेलको इन्जिन राइट एक्सपेल्ड भनेको चाहिँ विस्थापित वन्डर अद्भुत कुरा आर्टिफिसियल कृत्रिम टेलिग्राफी तार रहित सञ्चार पेभ द वे भनेको बाटो खोल्यो प्रशस्त गर्यो इन्भेन्टेड आविष्कार गर्यो रियलाइज बुझ्यो अथवा महसुस गर्यो स्विफ्ट भनेको छिटो र द्रुत व्हाइट कोल भनेको कोइला सेतो कोइला स्पेसशिप अन्तरिक्ष यान स्याटेलाइट भनेको उपग्रह रिमार्केबल भनेको उल्लेखनीय असाधारण एकदमै व्यापक भन्न खोजेको फाउन्डेसन भनेको आधार इफ यु आर टिचर एन्ड यु आर वाचिङ दिस तपाईँले चाहिँ यो चाहिँ पहिला स्टुडेन्टलाई लेखाएर सोध्न पनि सक्नुहुन्छ कम्प्रिहेन्सन क्वेसन्स मैले यहाँनिर राखिदिएको छु यु क्यान डु इट बाई रिडिङ यर टेक्स्ट थ्याङ्क यू यस्तै भिडियोहरूको लागि चाहिँ यु क्यान सब्सक्राइब माई च्यानल एन्ड you can also comment me which lesson is difficult for you if you are in 11 12 or 8 19 6 7 class and I'll try to make this kind of video and you'll understand everything okay let's recap है त स्टिम इन्जिन के को लागि ट्रान्सपोर्टेसन मोटर कार सर्ट डिस्टेन्स ट्रान्सपोर्ट इलेक्ट्रिसिटी मोडर्न डेली लाइफलाई चाहिन्छ एयरप्लेन फास्ट इन्टरनेसनल ट्राभल स्पेसशिप भनेको स्पेस एक्सप्लोरेसन गर्नको लागि रेडियो टेलिभिजन एन्ड मोबाइल फोन के को लागि कम्युनिकेसन एन्ड अदर थिङ्स राइट अनि the big idea of the lesson is inventions solve problems and change human life इन्भेन्सन्सहरूले चाहिँ के गर्दो रहेछ त हाम्रो समस्याको समाधान गर्दो रहेछ हो आविष्कारहरूले अनि ह्युमन लाइफ मानव जीवनलाई चाहिँ चेन्ज गरिदिँदो रहेछ परिवर्तन गर्छ भन्ने कुरा चाहिँ हामीले यो लेसनबाट सिक्यौँ थ्याङ्क यू